शरद ऋतुको यो समय आकाश निकै सफा छ। बारीको डिलमा सयपत्री फूलहरू ढकमक्क फुलेका छन्। नेपाली हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाड विजयादशमीको टीका हिजो मात्रै सकिएको छ। यो रमाइलो सफा मौसमको फाइदा उठाउने उद्देश्यको साथ खोटाङ जिल्लाका एकदमै सृजनशील र ऊर्जावान युवाहरू कवि राई र सुभचन्द्र राईले दिप्लुङ झरना र ट्याम्के घुम्न जाने योजना बनाउनुहुन्छ र त्यो भ्रमण टोलीमा मलाई पनि समावेश गरिएको जानकारी पाएसँगै 10 गते बिहान 10 बजे दिप्लुङ झरनाको यात्रा तय गर्ने सल्लाह भयो। सोही बमोजिम 2वटा बाइकमा हाम्रो यात्रा दिप्लुङ झरनातिर मोडिन्छ। दिक्तेल लफ्याङको कच्ची बाटो हुँदै करिब 1 घण्टामा हाम्रो टोली साप्सु खोलामा झर्न सफल हुन्छ। यो टन्टलाफुर घाम त्यसमाथि धुलो साप्सु खोला झरिसकेपछि एकछिन पौडी नखेली त मनले धर्नै दिएन। हामी चाहिँ यो यता मेरो दाहिनेपट्टि दिरु मोना पावडा नम्बर 5 लफ्याङ, पारिपट्टि साकेला गाउँपालिका, यो चाहिँ 10 मुरे दोभान पर्छ। यहाँ माथिबाट चाहिँ नेर्पा र दोर्पाको बिचबाट खसेको मेवा खोला र निर्मली डाँडाको कुनाबाट खसेको साप्सु खोलाको यहाँ मिलन बिन्दु हो र यहाँ चाहिँ हाइड्रो पावर छ। केही छिन पौडी खेलेर ज्यानलाई शीतल भएपछि हामी पुनः दिप्लुङ झरनातिरै बाटो मोड्छौँ। केही वर्ष अगाडिसम्म साप्सु खोलामा मोटरेबल पुल बनेको थिएन, तर अहिले मोटरेबल पुल बनेकोले यात्रा गर्न निकै सहज भएको छ। अहिले दिनको ठिक 2 बजिसकेको छ। यति बेला हामी साकेला गाउँपालिका स्थित मात्तिम आइसकेका छौँ। दिप्लुङ झरनासम्म गाडीको बाटो पुगिसकेको रहेनछ, तसर्थ हाम्रो बाइक मात्तिमको एउटा घरमा छोडेर हामी पैदल हिँडिरहेका छौँ। अल्मलिने बाटोहरू धेरै नै रहेछ, त्यसमा पनि हामी 3 जनाको यो पहिलो यात्रा हो, तसर्थ बाटो सोध्दै जानु हाम्रो बाध्यता छ। मात्तिम पुच्छारमा एउटा झोलुङ्गे पुल तरिसकेपछि ठूलो जंगल बीचमा रहेको उकालो बाटो हिँडिरहेको छौँ हामी यति बेला। अहो, उकालो चढिरहँदा यो थकान बिर्खाको त कुरै नगर। हैन, यो गाह्रो उकालो चाहिँ कडा रहेछ हो। कति लाग्छ रे? अब आधी घण्टा डाँडा उक्लिन आधी घण्टा झर्न 1 घण्टा। ल जाउँ यस्तो बाटो चाहिँ हिँडिएको छ। बाइक निकै माथि छ, त्यो माथि घरमा बाइक छोडेका छौँ। जति नै थकान भए पनि उकालो त चढ्नै पर्नेछ। निकै पटक सुनिरहेको बहुत चर्चित झरना दिप्लुङ झरना हेर्न गइरहेको छौँ, जसले गर्दा हामी उत्साहित पनि उत्तिकै छौँ। हामी निकै उकालो चढिसकेको छौँ। अब भन्ने समस्या भयो। हामी त क्रस गर्नुपर्ने सानो बाटो छोडेर निकै माथि नै पो निक्लिसकेछौँ। अब हामीसँग 2वटा मात्र विकल्पहरू छन्। मुख्य बाटो भेट्नको लागि कि त पछाडि फर्कनु पर्यो, कि त जङ्गलै जङ्गल बुट्यानहरू पन्छ्याउँदै हिँड्नु पर्यो। अन्ततः हामीले पछाडि नफर्कने निर्णय गर्यौँ। हामीले एकदमै ठुलो आँट गरेको छौँ। अब हाम्रो बाटो त्यति सजिलो छैन। बुट्यान काँडाहरू पन्छ्याउँदै हिँड्नुपर्नेछ, बीचमा भिर पहराहरू हुन सक्छ, त्यो पनि हामीले सहनु पर्नेछ। त्यहाँ हेरौँ त। कसरी पुग्ने यार यो तालले झर्न? सम्भावना छ। अत्यन्तै जोखिमपूर्ण यात्रा गरिसकेपछि हामी बल्ल तल्ल दिप्लुङ झरना पुग्यौं।
अत्यन्तै रमाइलो अत्यन्तै आश्चर्यजनक धेप्लुङ झरना। फाइनली हामी धेप्लुङ झरना आइपुगेको छौँ। एकदमै आकर्षक देखिन्छ। ल And 515 को यो बाटोमा धेप्लुङ झरनाको सौन्दर्यतामा एकछिन हरायौं, फोटो खिच्यौं। त्यसपछि हामी मानेभन्ज्याङतिर फर्क्यौं। राति मानेभन्ज्याङमा बास बसेर भोलिपल्ट बिहानै क्याम्केको यात्रा तय गर्यौं। पानधारे चखिया हुँदै जानुपर्ने रहेछ क्याम्के डाँडा। हिँड्दै जाँदा बीचमा भेटिने रमाइलो रमाइलो दृश्यहरूले हाम्रो मन लुटिरह्यो। हामी पनि के कम प्रकृतिसँगै रमाउन थाल्यौं। आयो रातो भाले रन्केर जाऊ हिँड्दै। व्यवहार चाहिँ हेर्दै स्याहार्नु छ। माया भन्ने मरे सुटिरहन्छ। त्यत्रो राम्रो गुणगान चाहिँ गाउँदैन। सरले यत्रो खतरा खतरा बाटोमा सर्लक्क पर्दा अघि के भने बाइक लडायो यस्तो बेला पनि बोल्ने हो। यस्तो हो सर। कहाँ हुनुहुन्छ तपाईँ अहिले खास? र यसको अहिले लगाम चाहिँ अर्को घोडालाई दिएको छ अरे। फेरि अहिले यो घोडालाई पक्रिने टाइम होइन अरे क्या, बेलुका मात्रै पक्रिनु पर्छ। त पक्रिन त मिल्छ अरे, तर नियम त के माने भनेको छ भने बेलुका बाटो उसले हाल्दैन अरे। हामी नजिक गएर पुऱ्याउनु सक्छ त्यही गर्दैन। यहाँदेखि पारी चाहिँ सगरमाथा हिमाल पनि पारी देख्न सकिन्छ। थोरै थोरै अलि देखिन्छ धेरै मधुरो घोडाहरू। यहाँको चाहिँ स्थानीयवासीले पाल्नु भएको घोडाहरू।
अन्धारे चखिया भन्ज्याङ बीचमा देखिने भेटिने यी प्रकृतिको सौन्दर्यतामा रमाउँदै हामी दिउँसो करिब 1 बजे ट्याम्के डाँडामा पुग्यौं। खोटाङ र भोजपुरको सिमाना, यसलाई चाहिँ हामी चखिया डाँडा भन्छ है। यहाँदेखि माथि चाहिँ मुन्धुम ट्रेल भन्छ। मुन्धुम ट्रेलतिर जाने ठाउँ हो यो। हाम्रो कवि सर हुनुहुन्छ। यहाँबाट चाहिँ सिधा खोटाङ प्रवेश गर्ने ठाउँ हो। आहा, ट्याम्के डाँडा कति रमाइलो। हजुर हुन्छ। यो ट्याम्केको डाँडा, डाँडाबाट देखिने भ्यू चाहिँ माथि टावर, यहाँनिर मन्दिर छ त्यहाँपट्टि। यो चाहिँ हाम्रो यो माथि भनेको कुन हिम श्रृङ्खला होइन, महालङ्गुर हो कि सगरमाथा? ए महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत देखिने सगरमाथा लगायतका हिमालहरू यताबाट देखिन्छ। तपाईँको राम्रो छ संयोजन। पैसातिर प्रस्तावमा संयोजन हुन्छ। रहर गर्नुहुन्छ त? यहाँबाट चाहिँ यो ट्याम्केको प्रमुख गन्तव्य मन्दिर, यो ट्याम्केको मन्दिर हो। हामी यहाँ जाँदैछ। यो ढुङ्गाको चाहिँ यहाँ टङरङ टङरङ बजाउनु। टङरङ टङरङ बजाउनुहोस्। त्यो चाहिँ भगवान हुनुहुन्छ, देउता। नमस्ते शिवाजी। एकदम म लडेको देखाउँदिनँ। मायालु जोडीहरूको एकदम सबैभन्दा अग्लो माया चाहिँ यो रहेछ है। ल यो चाहिँ एकदम मायालु जोडीहरूले चाहिँ बनाउने ढुङ्गाको रहेछ। त्यो टावर बनाउनुको लागि हो। हाम्रो विजय फेलको पनि धमाधम छ। उहाँको माया कति छ भन्ने कुरो यसले देखाउँछ। अहिले म लास्टमा खिच्छु। ट्याम्केको डाँडाबाट खिच्दाखेरि यो भ्युज देखिन्छ। त्यहाँ पर भनेको ढुङ्गाहरूको टाक्टिल बनाउने, यहाँबाट देखिने भ्यू एकदमै राम्रो। महालङ्गुर हिम श्रृङ्खला, त्यस पछाडि चाहिँ नि सगरमाथा रहेको अर्को हिम श्रृङ्खला भनेको चाहिँ कुन हो भने चुरे हिम श्रृङ्खलादेखि सबै यता। ए हुन्छ, तपाईँ उता कता लाग्नु भएको सर? तपाईँ यसो फलफुल हेर्न। मकालु लोच्छे हुँदै सगरमाथा चाहिँ यहाँ पर देखिएको। यो चाहिँ सगरमाथा। म क्लिक गरिरहेको छु। यो सगरमाथा विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा चाहिँ हामीले देख्न सक्छौँ। यो देखिएको हिम श्रृङ्खलामा चाहिँ सगरमाथा, कञ्चनजङ्घा, मकालु, चोयु अनि लोच्छे र लोच्छेसार भन्ने 6वटा हिमालहरू यहाँदेखि स्पष्ट रूपमा देख्न सकिन्छ। र सगरमाथा चाहिँ यहाँबाट देखिन्छ। हजुर, कञ्चनजङ्घा सगरमाथा चाहिँ त्यहाँ माथि देखिएको थियो, सबैभन्दा अग्लो टाकुरा भन्दा तल्लो।
यहाँ आइसकेपछि जिल्लाबाट आउनुभएका अन्य थुप्रै साथीहरूसँगको भेटले हाम्रो क्याम्पकी भ्रमण अझ रमाइलो भयो। 3100 मिटर उचाइमा रहेको यस डाँडाबाट 8000 भन्दा अग्लो 6वटा हिमालहरू देख्न सकिने रहेछ। त्यसैगरी यहाँबाट 33वटा भन्दा बढी अन्य हिमश्रृङ्खलाहरूको पनि अवलोकन गर्न सकिने रहेछ। साथै तराईका विभिन्न समथर भूभागहरू समेत देख्न सकिने रहेछ। करिब 3 घण्टा क्याम्पकी घुमाइपछि 4:30 बजे हामी दिक्तल फर्क्यौं।